परमात्मने नमः। पाठाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथिता पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीं अष्टादशाध्यायिनीं अम्मातम्मं सन्ध्वां भगवद्गीते भगवद्विषिणीं नमस्तुते व्यासविशालबुद्धे फुलारविन्दहितपत्रनेत्र येन त्वया भारततैलपूर्णं प्रज्वालितो ज्ञानमय प्रदीप प्रपन्न पारिजाताय स्तोत्रवित्रैक प्राणय ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। यो श्रीमद् भगवद गीताको प्रसंग चलिरहेको छ। गीता 6 अध्याय ध्यान योगको प्रसंग चलेको छ। ध्यान योग दुईटा गीता तेस्रो अध्यायमा दुईटा कुरा दुईटा योगको प्रसंग भगवानले कर्म योग र ज्ञान योग, सांख्य योग, सांख्य बुद्धि र योग बुद्धि, सांख्य बुद्धि ज्ञान बुद्धि, योग बुद्धि कर्म योग जनित बुद्धि। त्यसो भएको हुनाले कर्म योग सफल नभइकन ज्ञान योगमा पुग्न नसक्ने भएको हुनाले अब कर्म योग ज्ञान योग प्राप्तिको साधन हो। त्यसो हुनाले पहिला साधन परिपक्व नभइकन ज्ञानमा प्रवेश गर्न नसक्ने भएको हुनाले यो गीता 6 अध्यायलाई ध्यान योगको विषय भगवान श्री कृष्णले ध्यान योगको विषय भन्नुभएको छ। अब हिजोको प्रसंगमा यतो यतो निश्चरति मनः चञ्चलमस्थिरं ततस्ततो निम्बितत् आत्मन्येव वशमयेत्। विषयतिर जब साधनामा बसेको कुनै साधकले विषय चिन्तन अध्यात्म चिन्तनमा ध्यान योगमा बाधा पुग्छ, त्यसो एकैचोटि मनलाई निग्रह गर्न सक्दैन। विषय वासना धेरै जमेको हुनाले अब विषयमा जहाँ जता जता मन जान्छ त्यतैबाट त्यसलाई चाहिँ अस्तित्व ध्येय वस्तुमा केन्द्रित गर र ध्येय वस्तुमा केन्द्रित गर्ने अभ्यास बढ्दै गएपछि अनि त्यो मन आफ्नो बसमा आउँछ। अज्ञान छन्जेल मनका बसमा हामी परिन्छ। जब योग सिद्ध भएपछि हाम्रो बसमा मन हुन्छ। त्यसो भएको हुनाले त्यो जब आफूले चाहिँ आफ्नो मनलाई अन्तस्करणलाई मनलाई बस गर्ने बित्तिकै इन्द्रियहरू स्वतः आफ्नो अधीनमा हुन्छन्। इन्द्रिय बस हुने मनलाई आफ्नो अधीनमा हुने मान्छे मात्रै सुखी मान्छे हो संसारमा। मनको अधीनमा पर्ने मान्छे सुखी होइन। मनलाई अधीन बनाउने मान्छे मात्रै सुखी हो। त यसरी अभ्यास गर्दै गयो भनेदेखि त्यो आत्मा चाहिँ मन चाहिँ प्रसन्न प्रशान्त मनसं भेदम योगिनम सुखमुत्तमम्। जब अन्तस्करण चाहिँ नि कर्म जब अन्तस्करणमा 3वटा दोष हुन्छ। मल दोष रहेको छ, विक्षेप दोष रहेको छ र आवरण दोष रहेको छ। मल दोष र विक्षेप दोष नष्ट नभइकन त्यो ज्ञानको वेदान्त श्रवण गर्ने गीता सुन्ने योग्यता पुग्दैन, श्रवण गर्ने योग्यता पुग्दैन। त्यसो भएको हुनाले योग्यता प्राप्त हुनु भनेको प्रशान्त मन हुनु हो। चित्त एकाग्रता साधन चतुष्टय सम्पन्न हुनु हो। प्रशान्त मनसं हेनम योगिनम सुखमुत्तमम् उपैति शान्त रजसं ब्रह्मभूतम कल्मषम्। त्यसो हुनाले अब यहाँ चाहिँ नि कलमस भनेको पाप क्लेश, अविद्या जनित क्लेश अथवा अविद्या अस्मिता राग द्वेष अभिनिवेश, यो 5वटा क्लेश हो भने योग दर्शन पतञ्जलिले। अब अविद्या
अस्मिता राग द्वेष अभिनिवेश। यो क्लेश रहित अवस्था चाहिँ अकलम स्थिति हो, क्लेश हटेको। अब त्यसो हुनाले क्लेश हटिसकेपछि के हुन्छ भन्दा मन प्रशान्त हुन्छ, बुद्धिया विशुद्ध आयुतो, अन्तस्करण शुद्ध अवस्थामा रहेको हुन्छ। किनभनेदेखि अब उसले विचार गर्यो कि म आत्मा वस्तु द्रष्टा रहेछ, दृश्य प्रपञ्च चाहिँ अविद्या, यो बुद्धिले बनाउने रहेछ, बुद्धिले बनाउने रहेछ, सम्पूर्ण आभासको खेल रहेछ, चिदाभासको खेल रहेछ। जन्म मृत्यु जरा व्याधि सारा संसार धर्म कर्म यी सारा चाहिँ सुख दुःख सबै अध्यासमा हुँदो रहेछ भन्ने उसलाई बोध भइसक्छ। किनभनेदेखि आत्मामा अज्ञान अध्यस्त छ। त्यस हुनाले अज्ञान उपहित चेतन आत्मा हो, अज्ञान उपाधि बोकेको चाहिँ चेतन आत्मा हो। उपाधिले गर्दाखेरि जीव बनेको हो। उपाधि भाग नष्ट हुने बित्तिकै जीव वस्तु छैन, केवल शिव वस्तु छ, आत्मा चैतन्य वस्तु छ। त्यसो हुनाले पहिला आत्मामा अज्ञान अध्यस्त भयो, अनि अज्ञान उपहित चेतनमा, अज्ञान उपाधि बोकेको चेतनमा अन्तस्करण अध्यस्त भयो। त्यो अन्तस्करण उपहित चेतनमा धर्म अधर्म सुख दुःख सारा संसार अध्यस्त भयो। अध्यस्त तीन तह। अब त्यसो हुनाले पहिला के हो, आत्मामा अज्ञान अध्यस्त छ, अनि आत्मामा अज्ञान अध्यस्त छ, अज्ञान उपहितमा अन्तस्करण अध्यस्त छ, अन्तस्करण उपहितमा चाहिँ सुख दुःख धर्म कर्म सारा जन्म मरण सम्पूर्ण संसार चाहिँ त्यसमा अध्यस्त छ, अन्तस्करण उपहितमा अध्यस्त छ। त्यसो भएको हुनाले अब जतिखेर चाहिँ नि अब यहाँ अहिले चाहिँ नि अब यहाँ चाहिँ नि जब त्यो अविद्याको पर्दा उग्रिसकेपछि ब्रह्मानन्द प्राप्त हुन्छ। जुन ब्रह्मानन्द स्वरूप ब्रह्मानन्द त्यो अज्ञानले छोपिएको छ। आफू आनन्द स्वरूप हो, बाहिर आनन्द ल्याउनु पर्ने होइन। संसार हो दुःख रूप सुख रूपको संसार छ, उसमा अज्ञान हो दुःख रूप सुख रूपको। अब सुख रूपको आत्मा हो, आत्मा हो सुख रूप दुःख रूपको संसार छ उसमा। कहाँ अज्ञानले गरी मात्र सत्य रूपले झल्कन्छ आत्मैमा। यो भानुभक्तले लेखेको रामायणको रामगीता हो। आत्मा हो सुख रूप दुःख रूपको संसार छ उसमा। कहाँ अज्ञानले गरी मात्र दुःख रूपले झल्कन्छ आत्मैमा। यो दुःख रूपले अज्ञानले गर्दा आत्मामा दुःख झल्करियो, मलाई दुःख परेको, मलाई सुख परेको, अन्तस्करणको धर्म आफूमा साथ पर्यो। यो अज्ञानले गर्दा केवल आत्मा हो सुख रूप, आत्मा सुख रूप हो। त्यो सुख रूपलाई चाहिँ योगिनम सुखमुत्तमम, त्यो योगीले उत्तम सुखलाई प्राप्त गर्दछ। र शान्त रजसम, रजोगुण चाहिँ नि त्यो शान्त हुन्छ, सत्वगुणलाई प्रवेश गर्दछ। शान्त अब सम्पूर्ण क्लेश आदि चाहिँ नि त्यो रज र तम आदि गुणहरू नष्ट हुन्छन्। त्यो के हुन्छ त, अब कल्मस रहित हुन्छ। त्यो जीवन ब्रह्मभूतम भनेको जीवन मुक्ति अवस्थामा पुग्दछ। जीवन मुक्तम ब्रह्म एव सर्वमिति निश्चयवन्तम ब्रह्मभूतम अकल्मसम अधर्म आदि वर्जितम। ल यहाँ त यी शब्दको अर्थ यस्तो गरेर छ। त्यसो हुनाले अब ब्रह्मभूतम भनेको जीवन मुक्त पुरुष, ब्रह्म स्वरूपै स्थित भइसक्यो। ब्रह्माकार वृत्तिमा आरूढ भइकन आफूलाई द्रष्टा स्वरूप हो भन्ने जान्यो। दृश्य प्रपञ्च जागृत स्वप्न सुषुप्ति यी तीनै अवस्था चाहिँ म आत्मामा कल्पित रहेछ। चौथो तुरीय अवस्था म रहेछु, त्यसो द्रष्टा स्वरूपमा रहेछु। तुरीय शब्द चाहिँ नि चतुर्थ शब्दको तुरीय शब्द भन्दछ, व्याकरणको नियम अनुसार। तुरीय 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 चतुर्थ, चौथोलाई तुरीय। अब त्यो च हटेर तुमा च हटे मिलान्छ व्याकरणले। चतुर्थ शब्दको तुरीय शब्द भन्दछ।
चौथो अवस्था भनेको तीनटा देख्ने मान्छे त चौथो चाहियो। जागरण स्वप्न सुषुप्ति देख्ने त्यहाँ भित्रकाले त्यो देख्दैन। त्यसमा त्यो तीनटालाई गन्ने त चौथो अर्को चाहियो। तीनटा गर्ने मान्छे पृथक दसटा छुट्टै छ। चौथो आफू तुर्य हो। तीनटाको साक्षी आफू गर्ने आफू चौथो हो। त आफू चौथोलाई चाहिँ अर्का भन्दै नि मान्छे छैन। त्यो चाहिँ अदृश्य छ। अदृश्य द्रष्टा। आत्मा दृश्यको पनि द्रष्टा हो, अदृश्यको पनि द्रष्टा हो। त्यो त यो बृहदारण्यक उपनिषदमा अदृश्यको द्रष्टा। अभावलाई पनि जसले जान्दछ, भावलाई पनि जसले जान्दछ। जागृत र स्वप्न दुईटा भाव हुन्। सुषुप्ति अभाव हो। अभावलाई जसले देख्दछ त्यो आत्मा हो। त्यो आत्मा आफू जब चिनेपछि त्यो ब्रह्मभूत भयो। ब्रह्म तत्त्वमा प्रवेश गर्यो। त्यो जीवन मुक्त भयो। कल्मष रहित बन्यो। अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश यी पाँचवटा क्लेश नष्ट भयो। अब त्यसो हुनाले चाहिँ अब यहाँ चाहिँ नि अब त्यसो भएको हुनाले अब यो 27 नम्बरको श्लोकमा यदि भनिसकेपछि अब उत्तम सुख भनेको ब्रह्मानन्द अविद्याले छोपेको छ। अविद्या हट्ने बित्तिकै ब्रह्मानन्द खुल्दछ। अब यीको आनन्द बाहिरको सामान जम्मा गरेर विषयबाट आनन्द लिइरहनु पर्दैन। योगीहरू किन शान्त आनन्दसँग बस्न सक्दछन्? यदि भित्र आनन्द स्वरूप नभए आनन्द भएन। अब कुनै पनि सामान नभएको मान्छे त्यसरी ऊ चाहिँ आनन्दमा हुने, ऊ चाहिँ खुसी हुने, उसलाई चाहिँ आनन्द छ। अब धेरै सम्पत्ति धेरै सामान भएको मान्छे अब दुखी छ भनेपछि त त्यो केही पनि नभएको मान्छे पनि सुखी देखियो, जमै कुरो भएको मान्छे पनि दुखी भयो भनेपछि सामान हुनु र नहुनु सुख दुःखको कारण होइन। सन्तोषम परम असन्तुष्टम, असन्तोष दुःखको कारण हो। त्यो सन्तोष भन्ने बित्तिकै आनन्दलाई असन्तोष भन्ने आवरणले ढाकेको छ। भित्र आनन्द बाहिरबाट संसारबाट आनन्द प्राप्त हुँदा पनि अन्तस्करण स्थिर भएर चित्तमा परेको आत्माको प्रतिबिम्ब सुख हो। चञ्चल चित्तमा परेको आत्माको प्रतिबिम्ब दुःख हो। दुःख सुख भन्ने बाहिर हुँदैन। दुःख सुख भन्ने यहाँ दुःख सुख भन्ने अन्तस्करणमा देखिन्छ। चित्त चञ्चल बनायो भने दुःख प्राप्त भयो। चित्त स्थिर गर्यो भने सुख प्राप्त भयो। सुख दुःख अन्तस्करणको कारण, सुख दुःख अन्तस्करणको धर्म हो, बाहिरी पदार्थको धर्म होइन। त्यसो हुनाले युञ्जन्नेवं सदात्मानं योगी विगत कल्मष सुखेन ब्रह्म संस्पर्शम अत्यन्तम सुखमश्नुते। गीता यो 6 अध्यायको 28औं नम्बरको श्लोकमा पुग्यो। अब क्रमबद्ध जो पुरुषहरू जो साधक छ, जुन ब्रह्म तत्त्व जान्ने अधिकारी छ, त्यसलाई साधक अधिकारी योग्यता भएको व्यक्ति छ। सदात्मन योगी सम्पूर्ण कल्मषहरू नाश भइसकेपछि, विगत कल्मष नष्ट भइसकेपछि योगमा चित्त स्थिर हुन्छ। चित्तवृत्ति सारा नष्ट हुन्छन्। केवल द्रष्टा भाव, कैवल्य भाव, केवली भाव। म परमात्मा स्वरूप चाहिँ नि म र परमात्मामा भेद रहन्छ। भेद भने यो बुद्धि अन्तस्करणको धर्म रहेछ। भेद मानेर भेदको मान्छे चाहिँ नि मुक्ति हुँदैन। परमात्माबाट जीव अलिकति पनि छुट्टिएको छैन। परमात्माबाट वियोग हुँ, भगवान बेग्लै छ, म बेग्लै छु भनेर परमात्माबाट आफू छुटिएको बुद्धि रहन्जेल त्यो जीवको मोक्ष हुँदैन। त्यो चाहिँ नि अब त्यो जीव भन्ने वस्तु अज्ञानले खडा हुने हो, बेष्टि अविद्याले खडा हुने हो, अन्तस्करणको धर्म हो। त्यो भनेको प्रमाता हो। प्रमाता प्रमाण प्रमेय। अब प्रमाताले प्रमाणलाई प्रयोग गरेर प्रमेय वस्तु सिद्ध हुन्छ। अब त्यो सिद्ध ज्ञानलाई चाहिँ प्रमिति भन्छ। ज्ञानलाई प्रमिति। प्रमाता प्रमाण प्रमेय र प्रमिति यी चारवटा चतुर्व्यूह, चारवटा व्यूह खडा हुन्छ। त्यस हुनाले अब ज्ञाता ज्ञान ज्ञेय
जुन ज्ञान हो, ज्ञानको पनि ज्ञान हो आत्मता, ज्ञानको पनि प्रकाश हो, अज्ञानको पनि ज्ञान। अन्त्यमा चाहिँ नि ज्ञान पनि ब्रह्मको वाच्य, ब्रह्मको वाच्य भन्नाले लक्ष्यबाट बुझ्नुपर्छ ज्ञान शब्दको प्रत्येक, किनभनेदेखि ब्रह्म त कुनै पदको वाच्य नै होइन, अवाच्य ठाउँको स्थिति हो। अन्य देव विद्वत अथवा अविद्वत हरि, जानेको भन्दा भिन्न छ, नजानेको, जानेको भन्दा अन्य छ, नजानेको भन्दा भिन्न छ, माथि छ। त्यसो भएको हुनाले अब त्यो जुन अधिष्ठान जुन चेतन तत्त्व छ त्यो आत्म तत्त्वलाई आफू प्रकाश रूपले रहेछु भन्ने कुरा जब सम्पूर्ण कर्महरू नष्ट भइसकेपछि त्यो योगी हो। त्यो योगी चाहिँ नि त्यो चाहिँ नि चैतन्य आत्मामा प्रवेश गर्यो, परमात्माबाट आफू छुटिएको रहेछ नि, ब्रह्म आत्मैक्य बोध भयो। ब्रह्म आत्मैक्य बोध भएपछि उपाधि नासियो, उपाधि नासिएपछि अब जीव तत्त्व मासियो, जीव तत्त्व मासिएपछि ऊ त्यो चाहिँ नि ब्रह्म स्वरूपमै भयो। त्यो सुखेन ब्रह्म संस्पर्शम अत्यन्तम सुखम सुखे, अत्यन्तम सुख भनेको ब्रह्मानन्दमा डुब्यो, ब्रह्म संस्पर्शम, ब्रह्ममा स्पर्श गर्यो। उसले आफू ब्रह्म भन्ने कुरा अपृथक बुझ्यो, अखण्डाकार बुद्धिको उदय भयो, जीव ब्रह्मको भेद भ्रान्ति नासियो। नासिसकेपछि के भयो त भेद भ्रान्ति नासियो। संस्पर्श, संस्पर्शको अर्थ के भने ब्रह्म छुइने होइन, अस्पर्श, अस्पर्श नामको योग, अस्पर्श योगको नाम बताउँदछ माण्डुक्यको कारिकामा। अस्पर्श भनेको दृश्यमान केवल द्रष्टा केवली भावले अस्पर्श योग हुन्छ। यहाँ ब्रह्म स्पर्श भनेको ब्रह्माकार वृत्तिमा आरूढ भएको जुन चेतन छ, विशेष ब्रह्म ज्ञान हो, त्यसले चाहिँ आफ्नो स्वरूपमा पठाइदिन्छ। बुद्धिले स्वरूपमा पठाइदिन्छ, बुद्धि चाहिँ बाहिर बस्दछ। त्यो घरभित्र पठाइदिएपछि त्यहाँभित्र बुद्धि प्रवेश गर्न सक्दैन। त्यहाँबाट यहाँबाट उताबाट बुद्धिले घचेट्दिएपछि ब्रह्म कहाँ पठाइदिएपछि बुद्धि त्यहाँ प्रवेश गर्न सक्दैन, ऊ मात्रै जान सक्दछ। अब बुद्धि जड हो भने चेतन वस्तु ब्रह्म हो, त्यहाँ चेतन गम्य ठाउँमा जड वस्तु प्रवेश गर्न सक्ने, ओरैबाट ब्रह्म भएको ठाउँमा ढकलिदिन्छ। स्पर्श गर्दा छो धकेलिदिन्छ भने अब सुखेन ब्रह्म संसो अत्यन्त। त्यहाँ गएपछि निरतिशय आनन्द सागरमा डुबिसकेपछि यो 29औं नम्बरको श्लोकमा गएर के भनेको छ भनेदेखि सर्वभूतस्थमात्मानं सर्वभूतानि चात्मनि इच्छते यो युक्तात्मा सर्वत्र समदर्शन। समदर्श पुरुषहरू चाहिँ यो युक्त भयो। सर्वभूतस्थम, सर्वभूत सर्वेषु भूतेषु स्थितम स्वयं, सारा प्राणी चाहिँ नि एउटै आत्मामा स्थित भएको रहेछन् भन्ने बल्ल समदृष्टि खुल्छ। सबै प्राणीहरूको आत्माभित्र एउटै आत्मामा उनेका रहेछन्। म छुट्टै आत्मा, त्यो छुट्टै आत्मा, अर्को छुट्टै आत्मा भन्ने भेद दृष्टि नष्ट भइसकेपछि एउटै परमात्मामा सबैमा अस्तिभाति प्रिय, यो तीनटा रूपले रहेको छ। सबै त्यो कमिलामा नि अस्तिभाति कमिलो छ देखियो, इदमिसा हो, प्रकाश भयो। अब भाती भनेको देखियो, छ भन्ने वस्तु अति, भाती भन्ने वस्तु देखिनु, प्रिय भनेको त्यसमा चाहिँ प्यारो हुनु। प्रत्येक पदार्थमा तीनटा कुरा हुन्छ। अब हरेक पदार्थमा ऊ डाँडो अस्ति भयो, हरेक प्राणी देखिन्छ, त्यहाँ प्रिय तत्त्व मिसिएको छ। अब प्रिय तत्त्व कोही वियोग हुँदा प्रिय हुन्छ, कोही संयोग हुँदा प्रिय हुन्छ। त्यसो हुनाले प्रिय दुई थरीको हुन्छ। नराम्रो वस्तु छुट्दा प्रिय हुन्छ, आफ्नो स्वभावको प्रतिकूल वस्तु चाहिँ नि छुट्दा प्रिय हुन्छ। अब जुड्दा प्रिय, कोही वस्तु जुड्दा प्रिय हुन्छ। हरेक पदार्थमा प्रिय वस्तु रहेको हुन्छ। अब त्यसो हरेक पदार्थमा सुख दुःख छ। हाम्रो चाहिँ द्वेष, शत्रुहरूसँग वियोग हुँदा सुख, मित्रहरूसँग वियोग हुँदा दुःख। सुख दुःख शत्रुमा पनि छ, मित्रमा पनि छ। शत्रु के हुन्छ? शत्रु चाहिँ सँग वियोग हो भने सुख भयो, शत्रुको संयोग भयो भने दुःख भयो। त्यो शत्रुसँग सुख दुःख शत्रुसँग छ। मित्रसँग के छ? मित्र संयोगमा सुख हुन्छ, मित्रको वियोगमा
आफन्तको वियोगमा दुःख हुन्छ। अब मित्रमा संयोगमा सुख, वियोगमा दुःख, शत्रुमा वियोगमा सुख, संयोगमा दुःख भने दुईटै बराबर हो। शत्रु र मित्रमा अलिकति पनि एक तिला गेडो पनि तलमाथि छैन। तलमाथि छन्जेल बुद्धि जन्जेल त्यसले वेदान्त बुझ्या हुँदैन। त्यो ब्रह्म विद्या पनि त्यसले गीता सुनेको भएन। गीता सुनेको भएन। हरेक वस्तुमा सुख दुःख छ। कोही त्यसो हुनाले अस्ति भाती प्रिय भनेकै त्यही भएर हो। अस्ति भाती भनेको वस्तु छ, भाती देखिन्छ, अनि त्यो वस्तु प्रिय छ। कुन वस्तु प्रिय छ? सर्प जानी बल्ल बल्ल घरा ओछेरमा कोठा पैसा सर्प त्यो निक्लेपछि, त्यो हटेपछि प्रिय भयो। त्यो अब हटेपछि प्रिय हो, कोही प्राप्त हुँदा प्रिय हो, कोही छुट्दा प्रिय हो। भनेपछि हरेक पदार्थमा प्रियता लुकेको हुन्छ। अप्रिय भन्ने वस्तु हो। त्यसो हुनाले हरेक वस्तुमा, त्यसो हुनाले अस्ति भात, त्यसो हुनाले सर्वभूतस्थमात्मानाम सम्पूर्ण प्राणीहरू एउटै आत्मामा अनुसूचित छन्। सर्वभूतानि चात्मनि सबैमा, आत्मामा सबै र सबैमा आत्मा, यो दुईटा कुरा छ। सर्वभूतस्थमात्मानाम सर्वभूतानि चात्मनि सम्पूर्ण प्राणी आत्मा नै एउटै आत्मामा सबै भूत अडिएको देख्नु, अनि सबै भूतमा एउटै आत्मा देख्नु। सबैमा आत्मामा सबै र सबैमा आत्मा, दुईटा कुरा। सबैमा आत्मा, एउटै आत्मा, एउटै, अनि सबैमा एउटै आत्मा, एउटै आत्मामा सबै। त्यसो हुनाले यस्तो किसिमको युक्त भयो भने त्यो चाहिँ समदर्शी हो। त्यसो हुनाले इच्छाते यो युक्त आत्मा सर्वत्र समदर्शन। समदर्शी पुरुषहरूले त्यहाँ विषम दृष्टि हुँदैन। विषम दृष्टि किन हुँदैन भनेदेखि, समदृष्टि किन हुन्छ भनेदेखि अब सबैमा आफूमै सबै, अथवा सबै आत्मामा सबैमा आत्मा। त्यसो भएको हुनाले अब यस्तो किसिमको दृष्टि राख्ने पुरुष चाहिँ त्यो समदर्शी पुरुष हो। या अर्जुन, जब यति सिद्ध भइसकेपछि यसभन्दा माथिल्लो अर्को श्लोक छ, अझ योभन्दा पनि माथिल्लो। यो माम पश्यति सर्वत्र। पहिला त आत्मा अरू भन्ने भेद दृष्टि थियो, आत्मा अर्कै र ईश्वर अर्कै भन्ने भेद दृष्टि थियो। त्यो द्वैत बुद्धि नष्ट भयो। जब व्यष्टि बुद्धि नष्ट भएपछि समष्टि बुद्धि बसिरहँदैन। अनि सबैमा यो माम पश्यति सर्वत्र सर्वम च मयि पश्यति तस्याम न प्रणश्यामि स च मे न प्रणश्यति। यो माम पश्यति सर्वत्र। अब मलाई नै, अब म ईश्वर, यो माम पश्यति सबैतिर जसो ईश्वर दृष्टि भइसक्दछ। ईश्वर सबैतिर व्यापक रूपले रहेको छ भने जसले बुझ्दछ। यो माम पश्यति सर्वत्र। अब सबैमा म र ममा नै सबै। पहिला सुरु कर्मयोगको मान्छेमा के हुन्छ त? कर्मयोगको मान्छेमा चाहिँ नि तिमी मानि म छु, म मानि तिमी छौ। यो कर्मयोगको सिद्ध हुँदा त्यस्तो स्थितिमा पुग्छ। जब भौतिकमा स्थितिमा भइसकेपछि चाहिँ अनि केवल प्रभु मात्रै हुन्छ, जगत हुँदैन। अब ईश्वरमा सबै छन्, तर ईश्वरमा नै सबै छन्, तर ईश्वर चाहिँ सबैमा छैनन् भन्ने सिद्धान्त यो भौतिकको सिद्धान्त। किन भनेदेखि सबैमा परमात्मा छन्, परमात्मामा सबै छन्, कर्मयोग। अनि परमात्मामा सबै छन्, सबैमा परमात्मा छैनन्, भौतिक योग। अनि अब भौतिक ज्ञानमा चाहिँ अब परमात्मामा सबै छैनन्, सबैमा परमात्मा नै छैनन्, केवल परमात्मा मात्रै छ भन्ने सिद्धान्त ज्ञानयोग हो। ज्ञानयोगमा चाहिँ नि सबै भन्ने वस्तु ब्रह्म मात्रै हो, अरू वस्तु रहँदैन। त्यो ज्ञानयोगको सिद्धान्त हो। त्यसो हुनाले जसले सबैमा ईश्वर र ईश्वरमा सबै दृष्टि खुलिसकेपछि तस्याम न प्रणश्यामि प्रणश्यामि सच मेन प्रणश्यति। न त्योभन्दा म छुट्टै हुन्छु, मभन्दा न त्यो छुट्टै, त्यो नै छुट्टै हुन्छ। किनभने त्यसको आत्मा त्यो भने म हुँ, म भने त्यही हो।
प्रणश्यति भनेको नप्रणश्यति भनेको परोक्ष भावना रहँदैन भने अपरोक्ष रूपमा उसलाई ज्ञान खुल्दछ भने हो। त्यसो हुनाले अपरोक्ष रूपमा चाहिँ नि ज्ञान खुल्दछ भनेको नप्रणश्यामी नपरोक्षताम गमिष्यामी नप्रणश्यामीको अर्थ म परोक्ष रूपमा बस्दैन। जस्तै वैकुण्ठमा भगवान छन् परोक्ष भयो, कैलाश धाममा शिवजी छन् परोक्ष भयो। अब झन् गणेश लोकमा गणेश हुनुहुन्छ त्यो परोक्ष ज्ञान हो। शास्त्रले परोक्ष ज्ञान परोक्षवाद वेदोयम भने वेद चाहिँ नि परोक्षवाद परोक्षवाद उपाधि परोक्षलाई देखाएर मान्छेलाई अपरोक्ष ज्ञान गर्छ वेद सिद्धान्त। अपरोक्ष ज्ञान अपरोक्ष ऊ हो, वेद चाहिँ परोक्ष ज्ञान दिन्छ, अपरोक्ष ज्ञान त आफै हो। त्यसो हुनाले वेदले गीताले सबै ज्ञान दिने भनेको परोक्ष ज्ञान हो। यी सबै बताउने कुरा परोक्ष ज्ञान परोक्षवाद वेद हो। त्यसो भएको हुनाले अब जसले जतिखेर चाहिँ नि योग मार्यो ध्यान योग सफल हुन्छ। गीताको 6औं अध्याय सफल भइसकेको व्यक्ति के हुन्छ त न तस्याम न प्रणश्यामी न च मेन प्रणश्यति न त त्यो त्यसैलाई म न परोक्ष हुन्छु त्यसैलाई नि म प्रत्यक्ष छु, मेरो लागि त्यो चाहिँ प्रत्यक्ष रहेछ कि त्यो भनेको मै हुँ, मेरै आधा त्यो भनेको मै हुँ, म भनेको त्यही हो। त्यसो हुनाले दुईटैको लागि अपरोक्ष भयो। भगवानका लागि जीव अपरोक्ष, जीवका लागि भगवान अपरोक्ष, दुईटै एउटै स्वरूप भयो। त्यसो भएको हुनाले तस्याम न प्रणश्यामी सचमे न प्रणश्यति न त्योभन्दा टाढा म नै छु न मभन्दा टाढा त्यो नै छ। त्यसो हुनाले त्यो त जीव त साक्षात अपरोक्ष ब्रह्म अपरोक्ष वस्तु भनेको ब्रह्म हो, आत्मा हो। सबभन्दा अपरोक्ष हितैषी भनेको आत्मा हो। त्यो छोपिएकै छैन, त्यो आफै हो। त्यो आत्मा भन्ने के त्यो आत्मा छोपिएकै छैन। छोपिएको बुझेर बस्नु चाहिँ परोक्ष ज्ञान हो। त्यसो भने परोक्ष ज्ञान कि अपरोक्षलाई परोक्ष मानेर बस्नु, अपरोक्ष बुद्धिलाई परोक्ष मानेर बस्नु, यो भुल नै गीताले हटाइदिन्छ, सच्याउने हो। ऊ प्रत्यक्ष छ, साक्षात उयो केहीले छोपेको छैन। उसलाई कसले केले छोप्ने? जाएर छोप्ने सुसुप्ति जाताले त छोप्न सकेन। छैन भन्ने थाहा भयो द्रष्टालाई। तल के रहेछ नै द्रष्टुर दृष्टेर विपरीलो विद्यते अविनाशी तत् यो वृदारण्यको पनि छ। द्रष्टाको दृष्टिलोक के छ कसैले नै गर्न सक्दैन। त्यही ब्रह्मलाई ब्रह्मले कसलाई के छोप्न सक्छ? त्यसो भने द्रष्टा चैतन्य अनुसार सानो भयो नि सुन, एक धारे सुन र एक तोला सुन बराबर हो। एक धारीमा भनेको र एक तोलामा जात एउटै भएपछि त्यो जात एउटै, सुनको जात एउटै जात हो नि। चैतन्य जात चाहे जीवको होस्, चाहे ईश्वर होस्, चाहे हात्ती होस्, चाहे ब्रह्माजीको होस्, चाहे इन्द्र होस्, चाहे शास्त्रले बताएका जति पनि देवता हुन्, यी जम्मैको जात एउटै हो। चैतन्य भनेको एउटा त्यसमा जात हुँदैन। एक धारी सुन भनेको एक बा सुन पनि त्यही हो, एक तोला पनि त्यही हो, एक माछा पनि त्यही हो, एक लाल पनि त्यही हो। 1 ग्राम सुन र लाख ग्राम सुन एउटै हो। अब त्यो सुन जात एउटै भएपछि त्यो त्यहाँ नानात्व भन्ने हुँदैन। त्यो सबैको लागि प्रत्यक्ष नै हुन्छ। त्यसो भएको हुनाले सबैमा म र ममा सबै देख्ने पुरुषलाई म प्रत्यक्ष छु। नप्रणश्यामी भनेको अपरोक्ष रूपमा अथवा परोक्ष रूपमा चाहिँ म रहेको हुन्न, साक्षात्कार म उही रूपमा रहेको हुनाले प्रत्यक्ष नै छु भनेको हो 30 नम्बरको श्लोक। अब 31 नम्बरको श्लोकमा चाहिँ यो चाहिँ यहाँ यो सिद्धान्त चाहिँ ब्रह्मज्ञानको पूर्णतामा यस्तो स्थिति हुन्छ। फेरि कर्मयोगको स्थितिमा सर्वभूतस्थमात्मानं सर्वभूतानि चात्मनि 29 नम्बरको सबैमा म छु र ममा सबै छन् कर्मयोगको स्थिति। दोस्रो चाहिँ नि भौतिकको स्थितिमा सबैमा ईश्वर र ईश्वरमा सबै भौतिकको स्थिति 30 नम्बर। यो ज्ञानयोगको स्थिति 31 नम्बर। 31 नम्बरमा चाहिँ ज्ञानयोग, जब ज्ञानयोगमा पुगिसकेपछि ज्ञानयोगको व्याख्या तल 13 अध्यायदेखि प्रारम्भ हुन्छ। गीता 13देखि 18 अध्यायसम्म यसैलाई स्पष्टीकरण दिइन्छ। त्यसै सर्वभूत स्थितम यो माम भजते एकतम स्थित भजते एकतम आस्थित सर्वथा वर्तमान विश्वयोगी मै वर्तते। सर्वभूत स्थितो यो माम
सबै प्राणीभित्र द्रष्टा रूपले रहेको, पुरै एउटै आत्मामा स्थित, कल्पित रूपमा स्थित भएको परमात्मादेखि बाहेक अरू दृष्टि हरिरेव जगत जगतरेव हरि भयो। यस्तो सम्पूर्ण प्राणी एउटै आत्मामा स्थित भइसकेपछि र सम्पूर्ण एउटै आत्मामा सबै र सबै एउटै आत्मामा भनेपछि पूर्ण ब्रह्मदेखि बाहेक द्वितीय एको ब्रह्म द्वितीय नास्ति, एउटै एको देव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा परमाध्यक्ष सर्वभूतादिवास साक्षी चेता चेता केवल निर्गुण छ। अब यो चाहिँ सेता सतर परिषदको मन्त्र हो। सम्पूर्ण एउटै देव चाहिँ ब्रह्म केवल निर्गुण वस्तु चाहिँ नि एउटै आत्मा चाहिँ नि परिपूर्ण रूपले चाहिँ सबैतिर छ भन्ने कुरा जसले भजन गर्नु भजन बद्ध छ। सबैमा एउटै आत्माको प्रवेश रहेछ। नानत्व भन्ने नास्ति, नानत्व भन्ने रहेछ भन्ने कुरा चाहिँ जसको हृदयबाट सिद्ध भयो, जसले को अन्तस्करणले बुझ्यो, जसको ब्रह्माकार वृत्तिमा आरूढ ज्ञानले आत्मतत्वको बोध गराएर जब बिउज्यो, निदाएका बेलामा देखियो वस्तु सपना मात्रै हो। बिउजेपछि वस्तु केही छैन। बिउजीलाई सपना लिएर आएर तैँले कस्तो देख्छु देखाउन सक्दैन। सपना सम्झ्या, त्यो केवल सम्झ्या मात्रै होइन, सपना देख्या। मैले हिजो राति सपना सम्झी भन्दैन नि, त्यसो सपना देखेँ भनेर त्यो सम्झ्या होइन, देखेको हो। देखेँ भन्छ, त्यहाँ कारोबार हुन्छ, त्यहाँ संसार। सपना सम्झ्या त्यो होइन, सपना देखेको भने त्यो संसारै हो। तर बिउजेपछि त्यो सपना छैन। त्यस्तै सर्वथा वर्तमानपि सहयोगीमा जब बिउजिसकेपछि ज्ञानयुगमा जागिसकेपछि त्यो चाहिँ नि सदा जीवन मुक्त पुरुष भयो। सारा उसमा तिनै एउटा शरीरमा थिए, लिङ्ग शरीरमा स्वाहा भयो। थुल शरीर व्यवहारमा देख्यो भने लिङ्ग शरीर नासिन्छ ब्रह्मज्ञानी। योगीहरूको लिङ्ग शरीर भनेको सूक्ष्म शरीर र कारण शरीर हुँदैन। कारण शरीरै नासिएपछि दुईटा कार्य शरीर हुँदैन। त्यसो हुनाले थुल शरीर देखिन्छ। त्यो थुल शरीर बनाउने जुन त्यसो बीच छ, सूक्ष्म शरीर कारण शरीर, जुन लिङ्ग शरीर मासिन्छ। लिङ्ग शरीर मासिन्छ, चेतन स्वरूप हुन्छ। अनि योगको प्राण कतै जाँदैन, योगी मरेर कहीँ जाँदैन भनेपछि पुरै मिल्दछ। तर त्यो चाहिँ सबैतिर व्यापक हुन्छ। सहयोगी मै वर्तते, मेरै स्वरूपको हुन्छ हे अर्जुन। त्यसो भएको हुनाले तिमीले के बुझ्यौ भनेदेखि सम्पूर्ण चाहिँ नि पदार्थ ब्रह्ममय हो, ब्रह्मदेखि बाहेक तत्त्व केही पनि छैन। यो चाहिँ नि यस्तो दृष्टि ब्रह्मज्ञानीहरूमा यस्तो दृष्टि खुल्दछ। त्यो सर्वथा व्यवहार गरे पनि त्यो बन्धनमा हुँदैन। त्यो लडाइँ गरे जस्तो देखिन्छ, त्यसले लडाइँ गरे हुँदैन। त्यहाँ कर्ता र कर्तृत्व भौतित्व, कर्ता र भोक्ता मरिसकेको हुन्छ। आनन्दमय कोष नासिने बित्तिकै कर्ता नासियो, विज्ञानमय कोष नासिने बित्तिकै आनन्दमय कोष भन्दा नि आनन्दमय कोष भोक्ता हो, विज्ञानमय कोष कर्ता हो। ती पाँच कोष चाहिँ खोल हुन्, बाहिरका द्रष्टा साक्षीका खोल हुन्। खोल आफू होइन, त्यसो प्रकाशक आफू भन्ने बुझेपछि अब ऊ चाहिँ नि अनि जब बिउजिन्छ, ज्ञानमा बिउजिसकेपछि उसका लागि ऊ नित्य मुक्त छ। त्यो वैष्णवी योगीमयी वैष्णवी परमपति परम वैष्णव पदमा पुग्दछ। वैष्णव परेको त्यो जो चाहिँ सबै भगवान्मय, जसको हृदय भगवान्मय भइसक्यो। भगवान्मयदेखि बाहेक एक अणु पनि दोस्रो वस्तु दृष्टि जसको हुँदैन। सम्पूर्ण पद पदार्थ सम्पूर्ण भगवान चेतनदेखि बाहेक चैतन्य सच्चिदानन्द स्वरूपको दृष्टि खुलिसकेपछि त्यो चाहिँ परम वैष्णव पदमा प्राप्त गर्दछ। वर्तते नित्य मुक्त छ। त्यसले अब उसलाई मुक्ति प्राप्त परमात्मामा प्रवेश गर्न उसका केही पनि प्रतिबन्ध बाधा जति जम्मै हट्दछन्। र आत्मा उपवेन सर्वत्र समम पश्यति अर्जुन। त्यो उपमा स्वरूप आत्मा उपमेन, आत्मा स्वयं अब अरूको उपमा आफै बन्दछ। अरूको उपमा आफै बन्दछ। त्यो आत्माकै व्यवहार चाहिँ यो आत्मा ज्ञानी पुरुषको व्यवहार अरूका उपमाका लागि पनि काम लाग्दछ। अथवा ऋषिहरूको शरीरको, सुखदेवको, अवधूत महापुरुषहरूको शरीरको उपमा ऊ आफ्नो आत्मा आफूलाई तुलना गर्न थाल्दछ।
त्यसो भएको हुनाले अब सारा चाहिँ नि आत्मा नै आत्माको उपमा हुन्छ भनेपछि व्यष्टि आत्मा र समष्टि आत्मा भेद चाहिँ नि उपाधिले गराएको छ। भेद मासिने बित्तिकै सम्पूर्ण एउटै आत्मा स्वरूपमा रहन्छ। त्यो योगीमा चाहिँ नि अन्तःस्मरण नष्ट भएको हुनाले सुख दुःखको चाहिँ आधार चाहिँ नि सुख दुःख यी सबैको अधिष्ठानमा हो, अधिष्ठानमा प्रकट हुने हो। अन्तःस्मरणमा प्रतिष्ठान हो, अन्तःस्मरणमा प्रकट हुने हो, अन्तःस्मरणमै लय हुने हो। अन्तःस्मरण आत्मामा लय भइसकेपछि दग्ध अन्तःस्मरण भइसकेपछि सुख प्राप्त होस् वा दुःख प्राप्त होस्, सहयोगी परम मत त्यो दुईटैमा समान दृष्टि राख्ने मान्छे नि त्यो परम हो, त्यो ब्रह्मज्ञानी पुरुष हो। त्यो चाहिँ नि ब्रह्म तत्त्वमा बिउजेको हुन्छ। त्यो चाहिँ नि अब ऊ अनादि माया सुप्तो यदा जीव प्रबुद्धते, अनादिकालदेखि अज्ञान रूपमा निराएको जीव जब बिउजेपछि म उसको चाहिँ नि म अब अजम आफ्नो मेरो जन्मै रहन्छ। बन्ध मोक्ष भन्ने त केवल कल्पना रहेछ, बाँधेकै रहन्छ त के पुग्नु, यस्तो स्थितिमा पुग्दछ। त्यसो भएकोले अब बाँधिया थियो मोक्ष भएपछि पुग्ने होइन कि बन्धन रहेनछ भन्ने पत्ता लाग्दछ। अज्ञानको कारण बन्धन खडा भएको छ। ब्रह्मज्ञान वेदान्त सिद्धान्तमा बन्धन भनेको अज्ञान नजान्नु भुल, त्यति मात्रै बन्धन हो। त्यो नजान्नु भुल भने बन्धन स्वीकार गरिँदैन। मुक्त सदा सिद्ध वस्तु हो। सदा सिद्ध वस्तुले अप्राप्तिको प्राप्ति होइन, प्राप्तिको प्राप्ति हो। यहाँ जाने वेदान्त सिद्धान्त अप्राप्तिको प्राप्ति होइन। अहिलेसम्म अहिलेसम्म प्राप्त भयो बल्ल प्राप्त भयो, यो यस्तो चिज होइन। मान्छे चाहिँ नि हरेक चिज एउटा चिज खोजे, कसैले मोटर किनेको थिएन, मोटर किनिसकेपछि प्राप्ति भयो। पहिला थिएन, पछि पैसा हाल्यो किन्यो, त्यो अप्राप्तिको प्राप्ति हो। आत्मा चाहिँ नि अप्राप्तिको, पहिला थिएन अहिले पाइयो भन्ने होइन। पहिला पनि थियो, अहिले पनि छ र पछि पनि रहन्छ। तिनै कालमा जुन वस्तु नित्य रहन्छ त्यो वस्तु आत्मा हो। त्यो प्राप्तै थियो, तर भुलले उसले चाहिँ छोडेको थियो।